टेक स्मारिका युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको यो भिडियोमा पिसी, ल्यापटप अथवा कुनै पनि कम्प्युटर फर्मेट गर्नका लागि बनाइने बुटेबल पेनड्राइभ कसरी बनाउने त्यसको बारेमा आजको यो भिडियोमा हामी तपाईलाई बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ बिल्कुलै पनि नभुल्नुहोला है त। त्यसको लागि तपाईले आफ्नो ल्यापटप अथवा पीसीको कुनै पनि ब्राउजर चाहिँ के गर्नुपर्छ त खोल्नुपर्ने हुन्छ र मैले आफ्नो कम्प्युटरमा प्रयोग गरिराखेको गुगल क्रोमबाट चाहिँ यो प्रक्रिया सिकाउने छु। र यहाँ मैले गुगल क्रोम खोलिसकेको छु र गुगल क्रोम खोलिसकेपछि माथि एड्रेस बारमा चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ माइक्रोसफ्ट विन्डोज 10 डाउनलोड भनेर लेख्नुपर्ने हुन्छ र मैले यहाँ माइक्रोसफ्ट विन्डोज 10 भनेर लेखेको छु। माइक्रोसफ्टको अफिसियल वेबसाइट देख्न सक्नुहुन्छ, डाउनलोड विन्डोज 10 डिस्क इमेज आइएसओ फाइल भनेर। यसमा चाहिँ के गर्नुपर्छ त क्लिक गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोसफ्टको अफिसियल वेबसाइटबाट डाउनलोड विन्डोज 10 भनेर देख्न सक्नुहुन्छ र मुनि अलिकति स्क्रोल गर्दै जानुभयो भने तपाईले यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड टुल्स नाउ भनेर लेखिएको छ र यसैको माध्यमबाट हामीले विन्डोज डाउनलोड गर्नका लागि मिडिया क्रिएसन फाइललाई चाहिँ डाउनलोड गर्नेछौँ र हामी यसमा क्लिक गर्छौँ डाउनलोड टुल्स नाउमा। अब डाउनलोड टुल्स नाउमा क्लिक गरिसकेपछि तपाईले मुनि देख्न सक्नुहुन्छ हाम्रो फाइल डाउनलोड भइसकेको छ। हुने प्रक्रियामा छ, मैले यसलाई पहिले नै डाउनलोड गरेकोले स्किप गरेको छु। अब त्यसपछि हामी अर्को फाइल चाहिन्छ हामीलाई रुफस फाइल भन्ने, र यही प्रक्रियाले तपाईले फेरि पनि सर्च बारमा गएर अथवा गुगलको युआरएल बक्समा गएर चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ रुफस फ्री डाउनलोड भनेर टाइप गर्न सक्नुहुन्छ, अथवा तपाईलाई मैले यो सबै डिस्क्रिप्सन बक्समा लिङ्कहरू राखिदिनेछु, त्यसबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि रुफसको क्रिएट बुटेबल युएसबी ड्राइभ भनेर यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त क्लिक गर्नुपर्ने हुन्छ है। अब त्यसमा क्लिक गरिसकेपछि तपाईँ रुफसको अफिसियल वेबसाइट देख्न सक्नुहुन्छ। हामी यसलाई अलिकति मुनितिर चाहिँ स्क्रोल गर्दै लग्यौँ भने हामी यसबाट चाहिँ रुफसको फाइल के गर्नेछौँ त डाउनलोड गर्नेछौँ है। मैले यहाँ अलिकति मुनितिर डाउनलोड गरिरहेको छु, स्क्रोल गरिरहेको छु। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ रुफस 4.1.exe भनेर लेखिएको छ। हामी यसमा चाहिँ क्लिक गरेर फाइललाई डाउनलोड गर्नेछौँ, अथवा तपाईँले यहाँ देख्नुभएका विन्डोज 64 बिट 86 बिटका फाइलहरू छन्, यसमध्येबाट तपाईँले कुनै पनि एउटालाई चाहिँ के गर्न सक्नुहुन्छ डाउनलोड गर्न सक्नुहुन्छ। 32 बिटको आजभोलि प्रायः जसो कमै प्रयोग हुने भएकोले हामीले 1 नम्बरमा रहेको रुफस 4.1.exe भनेर स्ट्यान्डर्ड फाइललाई चाहिँ विन्डोज 64 बिटको चाहिँ यसमा के गरिरहेका छौँ डाउनलोड गरिरहेका छौँ। हामी त्यसमा क्लिक गरेका छौँ र त्यसपछि हाम्रो त्यो फाइल पनि के हुँदैछ त डाउनलोड हुँदैछ। अब यति भइसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ विन्डोज फाइलहरू मैले अहिले भर्खरै डाउनलोड गरेको मिडिया क्रिएसन टुल र रुफसको फाइललाई चाहिँ यहाँ यसमा राखेको छु। तपाईँ देख्न सक्नुहुन्छ तपाईँको मा पनि एउटा छुट्टै फोल्डर बनाएर राख्न सक्नुहुन्छ। यहाँ मुनि मैले विन्डोजको फाइल अलरेडी डाउनलोड गरिसकेको छु, तर मिडिया क्रिएसन फाइलबाट त्यो विन्डोजको आइएसओ फाइललाई कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा म तपाईँलाई बताउनेछु। अब त्यसको लागि मिडिया क्रिएसन टुल्स भनेर लेखिएको छ। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त यसलाई खोल्नुपर्ने हुन्छ, जसको लागि हामी डबल क्लिक गरेर यसलाई ओपन गर्नेछौँ, अथवा तपाईँले यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरेर पनि यसलाई के गर्न सक्नुहुन्छ त डाउनलोड के अरे ओपन गर्न चाहिँ सक्नुहुन्छ है। मैले यहाँनिर यसलाई ओपन गरिसकेको छु। त्यसपछि तपाईँले गेटिङ अ फ्यु थिङ रेडी भनेर लेखिएको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति टाइम लाग्ने हुन्छ इन्टरनेटको आधारमा है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोसफ्ट सफ्टवेयर लाइसेन्स टिम भनेर यहाँनिर लेखिएको छ। यो चाहिँ माइक्रोसफ्टले आफ्नो सफ्टवेयर प्रदान गर्दाखेरि उसले आफ्नो छन्, यसलाई चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। माइक्रोसफ्ट मिडिया क्रिएसन टुल्स भनेर लेखिएको छ है। यो तपाईँले स्क्रोल गर्दै तलतिर लिनुभयो भने यो सबैलाई पढ्न सक्नुहुन्छ, तर मैले यहाँनिर पढ्न चाहिनँ। मैले डाइरेक्ट के गर्दैछु त एक्सेप्टमा क्लिक गर्दैछु। तपाईँले पनि यो पढ्न चाहनुभयो भने पढेर चाहिँ यसलाई एक्सेप्टमा क्लिक गर्नुभयो भने यस्तो प्रकारको इन्टरफेस खुल्छ है। गेटिङ अ फ्यु थिङ रेडी भनेर लेखिएको छ। फेरि यहाँनिर यसलाई पनि अलिकति टाइम लाग्छ। अब तपाईँ देख्न सक्नुहुन्छ अपग्रेड
दिस पिसी नाउ भनेर लेखिएको छ एउटा, र त्यसपछि अर्को छ क्रिएट इन्स्टलेसन मिडिया युएसबी फ्ल्यास ड्राइभ डिभिडी भनेर लेखिएको छ। हामीलाई चाहिने भनेको के हो त, क्रिएट इन्स्टलेसन मिडिया भनेर हामीले इन्स्टलेसन मिडिया क्रिएट गरेर नेक्स्टमा क्लिक गरिसकेका छौँ। र बाई डिफल्ट तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस छ, त्यसपछि माइक्रोसफ्ट विन्डोज 10 छ, र हामीले 64 बिटको डाउनलोड गरेका छौँ, बाई डिफल्टमा बसेको छ। र यदि तपाईँ यसलाई हटाएर ल्याङ्ग्वेज चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई अनटिक गरेर जस्ट माथि गएर ल्याङ्ग्वेजमा अन्य कुनै सेकेन्ड ल्याङ्ग्वेज चाहिँ के गर्न सक्नुहुन्छ त, चुज गर्न सक्नुहुन्छ। र त्यसपछि बिटलाई पनि 32 बिट अथवा बोथ अथवा 64 बिट कुन चाहिन्छ त्यसमा क्लिक गर्नु होला। मैले यहाँनिर चाहिँ क्लिक गरेको छु 64 बिटमा क्लिक गरेर नेक्स्टमा क्लिक गरेको छु। अब त्यसपछि युएसबी फ्ल्यास ड्राइभ र आइएसओ फाइल दुईवटा छ। अब हामीलाई चाहिने भनेको आइएसओ फाइल हो है, त्यसर्थ हामी आइएसओ फाइलमा टिक गर्छौँ, र आइएसओ फाइलमा टिक गरिसकेपछि हामी के गर्छौँ त, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्छौँ है। तपाईँले पनि यसै गरेर गर्नुहुनेछ। त्यसपछि कुन ठाउँमा सेभ गर्ने हो त्यसको लोकेसन हामीले राख्नुपर्ने हुन्छ। मैले डेस्कटपमा बुटेबल भनेर सेभ गरिसकेको छु र त्यसमा फोल्डर बनाइसकेको छु। र अब गेटिङ अ भ्यू थिङ्क रेडी भनेर तपाईँले देख्न सक्नुहुन्छ। अब हाम्रो यो विन्डोजको फाइल चाहिँ डाउनलोड रेडी भइसकेको छ, डाउनलोड हुन थालिसकेको छ। अब यसमा चाहिँ तपाईँको इन्टरनेट कतिको फास्ट छ त्यो आधारमा हुन्छ, तपाईँको 10-15 मिनट, आधी घन्टा, 1 घन्टासम्म पनि लाग्ने हुनसक्छ यदि तपाईँको इन्टरनेट स्लो छ भने। मैले यसलाई पहिले नै डाउनलोड गरिसकेको छु, जसले गर्दाखेरि मैले स्किप त गर्दिनँ, तर भिडियोलाई चाहिँ स्किप गरेको छु। तपाईँ देख्न सक्नुहुन्छ 0%बाट सुरु हुँदैछ, अलिकति टाइम लिएको छ। 3%, 5%, 6% हुँदै गर्दा मैले यहाँनिर स्किप गरेर डाइरेक्ट के गर्छु त, फिनिस भन्ने अप्सनमा क्लिक गर्छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फिनिस अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो तीनवटै फाइल चाहिँ रेडी भइसकेको छ, विन्डोज, रुफस र मिडिया क्रिएसन। अब हामीलाई चाहिने मिडिया क्रिएसन फाइल चाहिँ टुल्स त्यो चाहिँ चाहिँदैन। अब हामीलाई चाहिने भनेको रुफस हो। यसलाई चाहिँ राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरेर ओपन गर्न सक्नुहुन्छ, अथवा तपाईँ डाइरेक्ट के गर्न सक्नुहुन्छ त, डबल क्लिक गरेर पनि त्यसलाई ओपन गर्न सक्नुहुन्छ। र तपाईँ त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। डिभाइस प्रोपर्टिज भनेर लेखिएको छ, जसमा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ डिभाइसमा हामीले यदि तपाईँले अब चाहिँ पेनड्राइभ लगाउनुपर्छ है, आफ्नो कम्प्युटरमा के गर्ने त, पेनड्राइभ लगाउनु पर्ने हुन्छ। र जुन पेनड्राइभ चाहिँ तपाईँले 8 GB भन्दा धेरैको राख्नुभयो भने एकदम राम्रो है, त्योभन्दा कमको नराख्नु होला। डिभाइसमा हामीले आफ्नो पेनड्राइभको नाम अलरेडी त्यहाँ देखाइसक्छ। र त्यसपछि हामीले यहाँनिर बुट सेलेक्सनमा गएर हामीले के चुज गर्छौँ त, आइएसओ फाइल भनेर, डिस्क आइएसओ फाइल भनेर लेखेको छ, त्यसमा क्लिक गर्छौँ र सिलेक्सनमा गएर हामीले अघि सेभ गरेको ठाउँबाट के गर्छौँ त, त्यसलाई सेलेक्ट गर्छौँ है। हामीले डेस्कटपमा गएर बुटेबल भनेर राखेका थियौँ, विन्डोज आइएसओ देख्न सक्नुहुन्छ, विन्डोजलाई हामीले ओपन गर्छौँ, ओपन भइसकेको छ। र त्यसपछि यो फाइल पनि अलरेडी आइसकेको छ। अब त्यसपछि हामी इमेज अप्सनमा गएर यहाँनिर केही तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तर हामीले यहाँनिर जस्ताको त्यस्तै स्ट्यान्डर्ड विन्डोज लाई चाहिँ यहाँनिर हामीले सेलेक्सन गर्छौँ। अनि त्यसपछि यहाँ मुनि देख्न सक्नुहुन्छ जिपिटी, अनि त्यसपछि तपाईँ यो साइडमा पनि देख्न सक्नुहुन्छ टार्गेट सिस्टम। यसलाई चाहिँ हामीले जस्ताको त्यस्तै राखिदिँदा पनि हुन्छ है, तपाईँले यसलाई केही पनि चलाउनु पर्दैन। हामीले यहाँनिर जस्ताको त्यस्तै राखिसकेका छौँ। त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ फर्मेट अप्सनमा, यसमा चाहिँ फाइलको नाम तपाईँ लेभल भोल्युम लेभल भनेर यसको फाइलको नेम चेन्ज गर्न पनि सक्नुहुन्छ, तर तपाईँले केही नचलाउँदा पनि यसमा फरक चाहिँ पर्दैन है यदि। अनि त्यसपछि तपाईँले लास्टमा के गर्ने त, स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। र हामीले जस्ट यहाँनिर के गर्छौँ त, यो अप्सनमा चाहिँ सेट रिलिजन भनेर अप्सन भन्ने दिएको छ, एउटा डबल डेटा भन्ने छ, अर्को क्रिएट अ लोकल एकाउन्ट भनेर लेखिएको छ। यसमा चाहिँ हामीले क्लिक गरेर के गर्छौँ त, ओके अप्सनमा चाहिँ क्लिक गर्छौँ। यसमा त के हुन्छ भन्दाखेरि यदि हाम्रो पेनड्राइभ फर्मेट गरिएको छैन भने यसले पुरै खाली गरेर चाहिँ त्यो विन्डोजको फाइललाई चाहिँ त्यहाँ भण्डारण गर्ने गर्दछ अथवा सेभ गर्ने गर्दछ। यसर्थ हामी के गर्छौँ त, ओके अप्सनमा क्लिक गर्छौँ र हाम्रो फाइल पुरै इरेज भएर विन्डोज फाइल यसमा रहने चाहिँ। अब त्यसपछि तपाईँले यहाँनिर डाउनलोडिङ भइरहेको देख्न सक्नुहुन्छ स्टेटस। हामीले चाहिँ रुफसको माध्यमबाट आफ्नो पेन ड्राइभमा विन्डोज बुटेबल
पेन ड्राइभ बनाइरहेका छौँ। यस अर्थ यसमा थोरै टाइम लाग्न सक्छ, किनभने 4 GB भन्दा बढीको फाइल हुन्छ। यो टाइम मैले यहाँनिर अलिकति स्किप गरेको छु, तपाईँ देख्न सक्नुहुन्छ। अब रेडी भइसकेको छ। हामीले आफ्नो पेन ड्राइभलाई चाहिँ कम्प्युटर फर्मेट गर्नका लागि अथवा विन्डोज इन्स्टलेसन इन्स्टल गर्नका लागि पूर्ण रूपमा हामीले के गरिसकेका छौँ त आफ्नो पेन ड्राइभलाई फ्ल्यास बनाइसकेका छौँ अथवा बुटेबल पेन ड्राइभ बनाइसकेका छौँ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। माई कम्प्युटरमा गएर तपाईँले यहाँनिर डबल क्लिक गरेर हेर्नुभयो भने तपाईँले यहाँ मुनि देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो यो फाइल चाहिँ के हो त बुटेबल पेन ड्राइभ है। तपाईँले यहाँनिर सेटअप भनेर देख्न सक्नुहुन्छ। बुटेबलका अन्य फाइलहरू, बुट्सका फाइलहरू देख्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट यसमा सेटअपमा डबल क्लिक गरेर पनि हामीले यसलाई के गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ। तर यो फाइल हामी के गर्छौँ त अन्य कम्प्युटर तथा ल्यापटपहरू फर्मेट गर्नका लागि प्रयोग गरे। आजको यो भिडियोमा हामीले तपाईँलाई ल्यापटप तथा कम्प्युटर फर्मेट गर्नका लागि बुटेबल पेन ड्राइभ कसरी बनाइन्छ अथवा विन्डोज इन्स्टल गर्नका लागि बनाइने बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने तरिकाको बारेमा बताएका छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको भएमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी भिडियोमा फेरि उपस्थित हुनेछौँ।